अबको वक्तव्य चाहिँ त्यस्तो वक्तव्य आउँदैन, राजाले एक्सनमा आउनुपर्छ, नभए देश जान्छ। देशको प्रधानमन्त्री बदलिदिनका निमित्त खुफिया एजेन्सीको प्रमुखले आएर बालुवाटारभित्रै चाहिँ यिनीहरूको सत्ता परिवर्तन गरिदिने व्यवस्था हाम्रो हुन्छ? राज संस्थाको प्रश्न चुनावसँग जोडिँदैन भने राज संस्थाको प्रश्न त राष्ट्रको जीवनसँग जोडिन्छ। यो व्यवस्थाका पछाडि विदेशीहरू भएको हुनाले, विदेशीहरूको फन्डिङ भएको हुनाले राज संस्थाको कुरा उठाउने, राष्ट्रको कुरा उठाउने मान्छेहरू यहाँ आउँदैन। जस्तै स्वतन्त्र भनेर आयो नि त मान्छे, त्यो एक हिसाबले त यो व्यवस्थाले दिएको अधिकार उनीहरूले प्रयोग गरेको। अर्को अर्थमा बुझ्ने हो भने यो व्यवस्थाप्रतिको अस्वीकारोक्ति हो नि त। राज संस्था विदेशीले फालेको हो, दलालहरू माध्यमले स्पष्ट छ। राज संस्था नेपाली जनताको जीवनलाई सुरक्षित राख्ने हो र यो देशलाई चिरकालसम्म बचाइराख्ने हो भने राज संस्थालाई माध्यम बनाउनै पर्छ। 25-26 लाख रुख काटेर चाहिँ एयरपोर्ट बनाउने र अनि त्यहाँ स्मार्ट सिटी, के हो स्मार्ट सिटी भने? झोपडीभित्रमा बस न, मिठो खाऊ, शान्तिसँग बस, राम्रो कपडा लगाऊ, सम्पन्न जीवन हो, तर झोपडीभित्रै बस न। किन स्मार्ट सिटी किन चाहियो? यो व्यवस्था रह्यो र चुनाव हुने स्थिति भयो र राज संस्था र नेपाली सेनाले केही पनि गरेन भने यो देश छोडिदिए हुन्छ। गतिलो सेना, विवेकयुक्त सेना भइदिएको भए त प्रश्न गर्दा मैले त पटक भनेको छु नि तपाईँहरूलाई, यिनीहरू चाहिँ विदेशीका दलाल हुन् भन्ने कुरा स्पष्ट छ। 10 वर्षको युद्धमा माओवादीको नाममा चाहिँ सेनाका ब्यारेक हान्ने, पुलिसका ब्यारेक हान्ने, आफ्ना दाजुभाइलाई मार्ने अपराधीहरू, नेताहरू यिनीहरू नै हुन्। कुनै पनि राष्ट्रको सेना कमाएर हुँदैन क्या। सेनाले राजनीति गर्दैन, त्यो अलग कुरा हो। तर राजनीतिको नाममा देश नै खतम गर्न लागेपछि त्यस्ता अपराधीहरूमा त्यो प्रश्न उठाउँछ गतिलो सेनाले। यो संघीयता खारेज गरेर यी भ्रष्टाचारीहरूलाई समातेर खोरमा हालेर साँच्चीकै चाहिँ प्रजातन्त्रको जननी चाहिँ मुलुक भन्ने बेलायतलाई समेत माथ हुने गरिकन हामीले प्रजातन्त्रिक शासन राख्न सक्छौँ नि। राज संस्था र नेपाली सेनाको अब अन्तिम चाहिँ परीक्षा हो यो। चुनाव हुन दिने हो भने यो संविधान, यो व्यवस्था संस्थागत भयो, हामी सिद्धियौँ। के बजेट बनाए यिनीहरूले? लुटेराहरूको बजेटको के अर्थ हुन्छ? कति वर्ष हो यिनीहरूले बजेट बनाएको? के चाहिँ भयो भन्नुहोस् न? भ्रष्टाचार बाहेक। सुन्दर, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय शक्ति नेपालका प्रवक्ता तथा विश्लेषक अनिल योगीजी हुनुहुन्छ। आज हामी पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद जी। यो व्यवस्थाले नै रोजे। यसपटकको चुनावलाई हेर्ने हो भने यो व्यवस्थाको विरुद्धमा लाग्ने दलहरू पनि थिए। ती दलहरूलाई जनताले पत्याएको अवस्था छैन। अगाडि ल्याउनुपर्छ भनेर जनताले चाहेनन्। अनि तपाईँहरू यो राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, यो व्यवस्था ठिक भएन, गणतान्त्रिक व्यवस्था, हामी राज संस्थासहितको चाहिँ प्रजातन्त्रमा विश्वास राख्छौँ, त्यही अनुसारको व्यवस्था कायम गर्छौँ भनेर हिँडिराख्दाखेरि जनताले पत्याउने अवस्था त रहेन। यो लामो समय 15 वर्षसम्म जनताले पत्याएनन्, कहिले चाहिँ पत्याउँछन् भनेर चाहिँ तपाईँहरू यसरी अगाडि एजेन्डा बोकेर हिँडिरहनु भएको छ। तपाईँले प्रश्न गर्न पाइन्छ। हेर्नुहोस्, हामी चाहिँ कस्तो भने त्यो दुनियाँ जतातिर बहकिन्छ हामी त्यतातिर बहकिने प्राणीभित्र पर्दैनौँ हामी, है। व्यक्तिगत रूपमा म चाहिँ पर्दिनँ। यो 30 वर्षसम्म म बहकिएन नि त। त्यत्रो काङ्ग्रेसको हुल आयो 46मा, होइन। एमालेको चाहिँ मदन भण्डारी मरिसकेपछि झनै ठुलो हुल भयो। जीवित हुन्जेलसम्म चाहिँ कमै थियो, मरिसकेपछि ठुलो हुल भयो। उहाँको चाहिँ मृत्युपछिको जुन सेन्टिमेन्ट हो, एमालेतिर जनताहरू आक्रोशित भयो, त्यो हुलमा पनि मिसिएन म। अब 10 वर्षको युद्धमा माओवादीले त्यत्रो हुल ल्यायो, त्यो हुलमा पनि मिसिएन म, होइन। किनकि यी हुलहरू आयातित हुल हुन्, विदेशीको डिजाइनमा तयार पारिएका हुलहरू हुन्। यी हुलहरूबाट काम लाग्दैन भनेर नगएको। त्यसो भएको हुनाले यो अहिलेको यो स्थिति, विधि, व्यवस्था यो हाम्रो व्यवस्था होइन, हाम्रा हितका लागि ल्याइएको व्यवस्था पनि होइन। यदि त्यसो हुन्थ्यो भने यो देश आजसम्म बलियो हुनुपर्ने। 46 पछि यो 30-32 वर्षमा त 30 वर्षको पञ्चायती व्यवस्थामा 12-15 वर्ष मात्रै काम गरेका थियो राजा महेन्द्रले, होइन। त्यति ठुलो काम भयो, मुलुक जस्तो बन्यो। भारतीय सेना आएको थियो, फिर्ता गयो। मन्त्री परिषदमा चाहिँ भारतीय प्रतिनिधि बस्ने व्यवस्था थियो, भलै त्यो हटाए, राजा महेन्द्रले हटाए। अहिले विदेशीहरू नआए पनि आफ्ना दलालहरू राखेर चलाइराखेका हुन्। हामीले त्यो कारणले भने हो नि त। त्यसो भएको हुनाले यो व्यवस्था चाहिँ हाम्रो हितमा छैन र यो व्यवस्था स्वाधीन पनि छैन। यो म किन भन्दैछु भने तपाईँलाई, यो देशको प्रधानमन्त्री बदलिदिनका निमित्त खुफिया एजेन्सीको प्रमुखले आएर बालुवाटारभित्रै चाहिँ यिनीहरूको सत्ता परिवर्तन गरिदिने व्यवस्था हाम्रो हुन्छ? अनि यस्तो व्यवस्था यो रहिरहन्छ, यही व्यवस्था चाहिँ को विकल्प छैन, हामी यहीँ मिसिनुपर्छ। अब तिमीहरूलाई मानेनन्, यिनीहरूलाई नि माने भन्ने जुन तपाईँको तर्क छ नि, अब अरू कोही छैन त। होइन, जनताले भनेका स्पष्ट सन्देश दिए नि तपाईँहरूलाई। जनताले त युक्रेनमा पनि भनेका थिए नि त, इराकमा पनि भनेका थिए जनताले सद्दाम हुसेनलाई। तपाईँहरूको एजेन्डा हामीलाई स्वीकार्य छैन है। तपाईँहरू
अब परिवर्तन हुनुहोस् भन्न खोजेका होइन जनता? तपाईँले त्यो एक छाक मासु भातमा 200-400 पैसामा अनि भोलि तँलाई तेरो छोरालाई तेरो छोरीलाई यसो उसो गरिदिउँला भनेको फटाहरूका चाहिँ गफमा चाहिँ बहकिएर आशावादी भएर भोट दिने जनताको निर्णय भन्नुहुन्छ तपाईँ? यो त कमजोर तर्क हो नि त। त्यस्तो जनताको निर्णय हुन्छ? त्यो त गलत निर्णय भयो। तर अरू जनता कहाँ छन् त भोट नहाल्ने जनता? त्यही त देख्नुभयो नि अहिले तपाईँको सिङ्गो देशको मतदानको उसलाई हेर्ने हो भने तपाईँको 55% पनि मत खस्या छ। 52% मत खस्यो काठमाडौँमा त। अनि यहाँ काठमाडौँमा त्यस्तो छ। कन्सस नागरिक भएको ठाउँ भने होइन काठमाडौँ भने। त यहीँ त त्यस्तो भयो। किन यो त नो भोटको सिस्टम भइदियो त नो भोट हो नि त यो सबै होइन। त्यसो गरी यो व्यवस्थाप्रति जनताले अस्वीकारोक्ति चाहिँ प्रष्ट रूपमा देखाइसक्यो। उदाहरणको लागि काठमाडौँ व्यवस्थाप्रति जनताको असन्तुष्टि छ, तर राज संस्था हिन्दू राष्ट्र ल्याउनु पर्छ भनेर त जनताले भनेका छैनन् नि त। यो अवस्था ठिक भएन भनेर यो पटक त स्पष्टसँग देखाइदिए नि जनताले यो चुनावको मार्फतबाट। राज संस्थाको प्रश्न चुनावसँग जोडिँदैन भने राज संस्थाको प्रश्न त राष्ट्रको जीवनसँग जोडिन्छ। त्यो कुनै एउटा पार्टीको चुनावसँग मैले पनि म राज संस्था म फर्काउँछु मलाई भोट देऊ भनेर म गएँ भने त्यो हाँस्य पात्र हुन्छु म होइन। किन त्यो नचाहिने कुरा। राज संस्था कुनै एउटा दलको संस्था होइन। हामीले त जमानादेखि भन्दै आयौँ नि यो कुरा। राज संस्थाले स्वयं सुन्नुपर्ने कुरा हो यो हामीले भनेको कुरा। मैले राज संस्था मेरो लागि चाहियो भनेको होइन, मैले त देशको लागि चाहियो भनेको, यो देशका आम नेपाली जातिका लागि चाहियो भनेको र सबै राजनीतिक विचारका नेपालीहरूका लागि राज संस्था स्वीकार्य हुनुपर्छ र त्यो खालको राज संस्थाको परिकल्पना हामीले गरे हो र त्यो राज संस्थाको परम्परा पनि हो। त्यो कुनै एउटा दल एउटा विचार बोकेर हिँड्दैन। त्यसले सबैका विचारलाई चाहिँ फैलिन दिने, फक्रिन दिने र ती विचारहरूलाई यो देशमा चाहिँ त्यो स्पेस दिने त्यो भूमिकामा चाहिँ बस्ने राज संस्था चाहियो भने त्यो पनि अधिकारवाला अधिकार बिना त सबैको कुरा गर्न सक्दैन नि। त्यसले सबैको विचारको रक्षा गर्न सक्दैन नि। उसलाई केही पनि अधिकार दिएन भने जे पनि अहिले भयो नि त। यहाँ कसैले जे पनि गर्न पाइने भयो, कसैले केही पनि गर्न नपाइने भयो नि त। त यसैलाई गलत अर्थ लगाएर प्रजातन्त्र बडा फर्स्ट क्लास व्यवस्था भनिएको छ होइन। विचारमाथि विचारको कुरा गरौँ न, व्यवस्थामाथि व्यवस्थाको बहस गरौँ न भन्यौँ हामीले। त्यो कुरा कोही पनि मान्न तयार छैन नि। त्यसो भएर यो व्यवस्थाका पछाडि विदेशीहरू भएको हुनाले, विदेशीहरूको फन्डिङ भएको हुनाले राज संस्थाको कुरा उठाउने, राष्ट्रको कुरा उठाउने मान्छेहरू यहाँ आउँदैन। जस्तै स्वतन्त्र भनेर आयो नि त मान्छे। त्यो एक हिसाबले त यो व्यवस्थाले दिएको अधिकार उनीहरूले प्रयोग गरेको। अर्को अर्थमा बुझ्ने हो भने यो व्यवस्थाप्रतिको अस्वीकारोक्ति हो नि त। दलका नेता हुँदाहुँदै यत्रो वर्षसम्म चाहिँ 70 वर्षदेखि सङ्घर्ष गरेर आएका पार्टीका नेताहरू हुँदाहुँदै किन स्वतन्त्रलाई जिताएको त? धरानमा त्यो एक्लै चाहिँ माइक बोकेर हिँड्ने चाहिँ हर्क राईलाई किन जिताएको? विद्रोह हो नि यो जनताको, व्यवस्थाप्रतिको विद्रोह हो। यो व्यवस्था भनेको अमूर्त कुरा हो। त्यो व्यवस्थाप्रतिको विद्रोह हो कि अवस्थाप्रतिको विद्रोह? अवस्था यो बनाउने त यो व्यवस्था र यी व्यवस्थाका पात्रहरू हुन् नि त। आफै त अवस्था बिग्रिँदैन नि। अवस्था बिगार्ने भनेको त्यो व्यवस्था माध्यम हो र त्यो व्यवस्थालाई चाहिँ परिचालन गर्ने पात्रहरू माध्यम हुन्छन्। त्यसो हुनाले यो दलीय व्यवस्थाले गतिलो काम नगरेको हुनाले, दलका नेताहरूले गतिलो काम नगरेको हुनाले यो स्वतन्त्र उठ्ने 1-2 वर्ष पहिलादेखि छलफल गरेर यो बालिन शाह भन्नेले 5 वर्षदेखि तयारी गरे भन्ने कुरा आइरहेछ नि। ल 2-4 वर्ष पहिलादेखि ल अब यिनीहरूले दलका नेताहरूले चाहिँ बेइमानी गरे, बदमासी गरे, यो कुरा त मैले भन्दै आएको। मैले त लगभग 10 वर्षदेखि भन्दै आएको तयारी गरौँ है। यिनीहरू बदमास हुन्, यिनीहरू दलाल हुन्, यिनीहरूको पछाडि विदेशी छन्। अब यतिसम्म भइगयो कि त्यो 10 वर्षको युद्ध पनि माओवादीलाई दिल्लीमा राखेर भारतीयहरूले गराएको कुरा खुलस्त भइसक्यो। अब हामीले बुझ्नु पर्यो। अब यिनीहरूको विकल्प व्यवस्थाको विकल्प होइन कि प्रजातन्त्र भनेको त्यो एउटा माध्यम मात्रै हो, साध्य होइन, त्यो साधन मात्रै हो। तर त्यो प्रजातन्त्रलाई प्रजातन्त्र जस्तो बनाउने, लोकतन्त्रलाई लोकतन्त्र जस्तो बनाउने त फेरि मान्छेले हो, शासकले हो, त्यो देशको जनताले हो होइन। त त्यसका लागि हामीले तयार गरौँ। पार्टी खडा गर्नुपर्छ भने पनि पार्टी खडा गरौँ, होइन स्वतन्त्र उम्मेदवार हामीले खडा गर्नुपर्छ भने हामीले तयार गर्नुपर्छ भने 10 वर्षदेखि मैले तयार गरेको कन्सेप्ट मसँग थियो। डाक्टर उपेन्द्र देवकोटादेखि लिएर पूर्व अख्तियार आयो सूर्यनाथ उपाध्यायदेखि लिएर हामी 5 वर्षसम्म बस्यौँ नि, सल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ। अब उपेन्द्र देवकोटाको निधन भयो, दुर्भाग्य होइन। अब उहाँ जीवित भइदिएको भए अहिलेको राजनीतिमा उहाँ कसरी
प्रस्तुत हुनुहुन्थ्यो हामीलाई थाहा छ। त्यसो भए हुनाले हामीले त यो व्यवस्थाको विकल्प खोजेको हो। अब तर जनताको बिचमा हामीले आफ्नो उपस्थिति अब देखाउन सकेनौँ, हामीलाई पत्याएनन्, हाम्रो प्रचार प्रसार भएन, गरिदिएनन् होइन। अब त्यही त यहाँ त कस्तो भने एकैचोटि चाहिँ आउँछन् क्या, एकैचोटि अब कहाँ कहाँबाट आउँछन्, कसले ल्याउँछ, कसरी ल्याउँछ। अब यो सानो देशमा हुने यस्तै हो, किनकि यहाँ कुनै विचारको महत्त्व पनि हुँदैन। चिप्ला कुरा गर्यो, जनताको मन छुने कुरा चाहिँ गरेर समय र परिस्थिति अनुसार आफूलाई उब्जाउन सक्यो भने जस्तै को आउँछन्, कसरी ल्याउँछ, कसले ल्याउँछ थाहा हुँदैन यो सानो मुलुकमा। थाहा हुँदैन। यो सानो मुलुकमा राज संस्था आउँछ भने पनि कसले ल्याउँछ, कसले ल्याउँछ, कसरी ल्याउँछ त्यो थाहा हुँदैन। तपाईँले त्यो मलाई त्यसरी बाङ्गो प्रश्न गर्नै पर्दैन। राज संस्था विदेशीले फालेको हो, दलालहरू माध्यमले स्पष्ट छ। राज संस्था नेपाली जनताको जीवनलाई सुरक्षित राख्ने हो र यो देशलाई चिरकालसम्म बचाइराख्ने भने राज संस्थालाई माध्यम बनाउनै पर्छ। जनताले पनि बनाउनु पर्छ, सेनाले पनि बनाउनु पर्छ, बाध्यता हुन्छ। नभए सेना पनि सकिन्छ, दुनियाँ पनि सकिन्छ। तर दुनियाँ र सेना बचाउने माध्यम हो राज संस्था भनेको। यो मेरा लागि चाहिएको राज संस्था होइन। यो कुनै विदेशीले फालेको चाहिँ विदेशीले हो। अब ल्याउनलाई विदेशीको भूमिका चाहिँ महत्त्वपूर्ण हुँदैन। विदेशीहरूको साथ समर्थन चाहियो। विदेशीले नचाहेको अवस्थामा, छिमेकी राष्ट्रले नचाहेको अवस्थामा नेपालमा राज संस्था फर्किन सक्छ? विदेशीले चाहेर त यो सबै कुरामा चाहिँ बिग्रिराखेको छ, भत्ताभङ्ग भइराखेको छ र नेपाली जातिका बिचमा यो द्वन्द्व भइराखेको छ। विदेशीले चाहेर भएको यो कुरा हुनु हुँदैन भनेर त त्यहाँनिर उभिनु पऱ्यो नि, उभ्याउनु पऱ्यो नि त हामीले त राज संस्थालाई। नभए त कहाँ बाँच्छौँ त हामी? मैले बुझे चाहिँ बाँच्दैनौँ हामी। यस्तो केपी ओलीका पक्षमा लागेर देश बाँच्छ? यी त झुन्ड झुन्डमा छन् नि त। प्रचण्डसँग कति छन् मान्छे? केपी यो प्रचण्डका पछाडि हिँडेको छ देश? शेरबहादुर देउवाका पछाडि हिँडेको छ देश? छैन। यिनीहरूले त जनतालाई विभाजित गरेर खाइराखेका छन्। त्यसो भए त्यो राष्ट्रिय एकताका आधारमा सबै नेपाली जातिलाई एक ठाउँमा राखेर लैजाने रोडम्याप के हो? राजनीतिक कार्यक्रम के हो? राजनीतिक दृष्टिकोण के हो? विकासको मोडल के हो? सामाजिक एकता र सद्भाव कायम राख्ने मोडल के हो? न्याय सम्पादन गर्ने मोडल के हो? विकास गर्ने मोडल के हो? के हो यो स्मार्ट सिटी? 25-26 लाख रुख काटेर चाहिँ एयरपोर्ट बनाउने र अनि त्यहाँ स्मार्ट सिटी के हो? स्मार्ट सिटी भने झोपडीभित्रमा बस न, मिठो खाऊ, शान्तिसँग बस, राम्रो कपडा लगाऊ, सम्पन्न जीवन हो, तर झोपडीभित्रै बस न। किन स्मार्ट सिटी किन चाहियो? हग्ने दिशा पिसा गर्ने टोयलेट छैन, स्मार्ट सिटीको गफ गरेर विदेशीका चाहिँ डिजाइनमा चाहिँ देशको विकासको चाहिँ का कुरा गर्ने हो? यो त विदेशीको डिजाइनमा हुँदैछ यहाँ विकास। एयरपोर्ट बन्दैछन् विदेशीको डिजाइनमा। बाह्य सुरक्षा रणनीतिका आधारमा यहाँ विकास भइरहेछ। तपाईँलाई थाहा छ राजा महेन्द्रले चाहिँ यो ललितपुरको यो चापागाउँ हुँदै यताबाट निस्किने मोटर रोड चाहिँ बनाउन दिएन भारतले होइन। यो पूर्व पश्चिम चाहिँ राजमार्ग बनाउनका निमित्त महेन्द्रलाई डिस्टर्ब गरेको थियो होइन। अस्ति मोदी आउँदाखेरि त्यो चिनले बनाएको एयरपोर्टमा म आउँदिनँ भनेर उनी अर्कै ठाउँमा उनले आफ्नो चाहिँ जहाजलाई ल्यान्ड गरे। त्यो के कसले गर्दैछ विकास? यो हाम्रो इन्ट्रेस्टको विकास हुँदैछ? हाम्रो चाहना अनुसारको विकास हुँदैछ? हुँदै छैन। त्यसो भएर यो व्यवस्थाले ल्याएको समस्या हो। यो विकास हामीले आफ्नो राष्ट्र अनुकूल विकास गर्ने, हाम्रो राष्ट्रको आवश्यकता अनुसार विकास गर्ने। बाह्य सुरक्षा त हाम्रो चासोको विषय हो नि। बाह्य सुरक्षा त्यो विदेशीको चासो भयो अहिले है। एयरपोर्टमा विदेशी आएर बस्ने, विदेशी सेना राख्ने कुरा समेत गरे यिनीहरूले पछिल्लो समय। यो थिएन। 30 वर्ष पञ्चायतले राजाहरूले शासन गर्दाखेरि, राजाहरू अगाडि हुँदाखेरि देशको सान मान इज्जत, देशको प्रगति, नेपाली जनताको शिर उच्च हुने काम गरेका थियो। त्यसो भए उनीहरूले राज संस्था चाहिँ त्यो नेपाली जनताको लागि आवश्यकता भएको विषय हो। तर अहिलेको परिस्थितिमा नि कसरी पुनर्स्थापना हुन सक्छ राज संस्था? अब त्यो समय आउँदैछ, पक्नुस् न। समय आउँदैछ अब एकदम। तपाईँले लेखेर राख्नुहोस्। अब त फेरि चुनाव हुँदैछ 6 महिनापछि। 6 महिनापछि चुनावमा त झन् यो व्यवस्था त संस्थागत हुँदै जान्छ। चुनाव भयो भने यो देश हामीले माया मारिदिए हुन्छ। यो व्यवस्था रह्यो र चुनाव भयो मान्नुहोस्। 6 महिनापछि चुनाव हुँदैन। तपाईँले म भन्दैछु यो व्यवस्था रह्यो र चुनाव हुने स्थिति भयो र राज संस्था र नेपाली सेनाले केही पनि गरेन भने यो देश छोडिदिए हुन्छ। यो देश विदेशीको क्रीडा स्थल भयो भनेर घोषणा गरे हुन्छ। यो देश कोल्याप्स हुन्छ भनेर घोषणा गरिदिए हुन्छ। राजा सजग छन् यो विषयमा?
के लाग्छ यहाँलाई? हामीले सजग गराउने हो। राजा त किन सजग नहोला नि त? यस्तो बर्बादी भएको कुरा हामीले त थाहा पायौँ, बोलिराखेका छौँ, राजाले बोल्न नमिल्या पो हो। तर राजाको त बेला बखतमा चाडपर्वको अवसरमा वक्तव्यबाजी मात्रै आउने भयो नि। अबको वक्तव्य चाहिँ त्यस्तो वक्तव्य आउँदैन, राजाले एक्सनमा आउनुपर्छ, नभए देश जान्छ। राजाले अब डराएर अब उहाँले चाहिँ देशको माया मार्नुहुन्छ भन्ने हामीलाई लाग्दैन। राजा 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 राज संस्था चाहियो भनेर नेपालीहरू जसरी चिच्याइराखेका छन्, सेनाले केही गरिदिनु पऱ्यो, राजाले केही गरिदिनु पऱ्यो भनेको देश नरहने भयो भनेर भने हो नि। त्यो त पछिल्लो समय है तपाईँको यो एमसिसीकै हेरौँ न, यिनले त कति 7 सालपछि चाहिँ गण्डक सम्झौता कोसिस, यी त राष्ट्रघाती तत्त्वहरू हुन् नि, प्रजातन्त्रको आवरणका दलालहरू, त्यसै भने हामीले प्रमाणसहित भनेको नि। त्यसै त्यो आवेशमा आएर रिसले भने होइन। त यो एमसिसी पास गरिसकेपछि हेर्नुहोस् न, त्यो अमेरिकन मन्त्रीहरू आएर तिब्बती शरणार्थीहरूलाई भेट्दैछन्, उहाँ भारतमा दलाइ लामालाई भेटेर आउँदैछन्। अनि के त्यो एमसिसीको त्यो ट्रान्समिसन लाइन त्यो तिब्बती शरणार्थीले दलाइ लामाले बनाउने होला त भने म सोध्छु क्या तपाईँको सञ्चार माध्यम नेपालीलाई। त्यो के हो त यो भनेको? यहाँ चाहिँ चीनका विरुद्धमा केही गतिविधिहरू हुँदैछन्। अमेरिकी खेमामा गएको जस्तो देखिँदैछ नि अहिले पछिल्लो समय गतिविधि हेर्ने हो भने। त्यो त अब यही असार 12 गते प्रधान सेनापतिको पनि भ्रमण छ, अमेरिका भ्रमण, देउबाको भ्रमण छ, प्रधानमन्त्री देउबाको। त्यही त यो त कठपुतली भयो नि त। कहिले अमेरिकाको कठपुतली, कहिले भारतको कठपुतली, यी त सब कठपुतली भयो नि त। अब मेरो सेनापति हो, अब मैले भन्नुपर्छ यो कुरा। तर सेना र राजाको कुरा अघि यहाँले जोड्नुभयो नि, सेनाले स्पष्टसँग भनेको छ हामी सरकारले जे चाहन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ भनेर। त्यो त उसको कर्तव्य त्यही हो, उसले त्यो भन्ने भयो नि त। सेनाले राजनीति गर्न जानेको छैन भनेर पटक पटक भनेको छ। होइन, उसको त्यो अरूका अधीनमा रहनेहरूको भाषा त्यस्तै हुन्छ होइन। दुनियाँको अवस्था बुझेर आफ्नो कर्तव्य बुझ्नेको भाषा चाहिँ अर्कै हुन्छ होइन। कमजोरी राष्ट्र भयो भने अर्कै हुन्छ क्या भाषा। तर अरूका अधीनमा रहेर चाहिँ काम गर्नेहरूको, आदेशमा काम गर्नेहरूको त्यस्तै हुन्छ होइन। यस्तो देशमा त झन् हुने नै भयो। के गर्नुपर्छ यतिखेर? होइन, अब सेना गतिलो सेना, विवेकयुक्त सेना भइदिएको भए त प्रश्न गर्दा मैले त पटक भनेको छु नि तपाईँहरूलाई। यिनीहरू चाहिँ विदेशीका दलाल हुन् भन्ने कुरा स्पष्ट छ। 10 वर्षको युद्धमा माओवादीको नाममा चाहिँ सेनाका ब्यारेक हान्ने, पुलिसका ब्यारेक हान्ने, आफ्ना दाजुभाइलाई मार्ने यी अपराधीहरू, नेताहरू यिनीहरू नै हुन्। राज्यको पक्षमा बसेर होस्, पछिल्लो समय त गिरिजाले त्यो यहाँ चौकी हान्देऊ, थानकोटमा हान्देऊ, कता कता हान्देऊ, यहीँ भित्रै हान्न लगायो नि गिरिजाप्रसादले। त यस्ता यी अपराधी हुन् भन्ने कुरा जान्दा यिनीहरूले बोकेर म जस्तो सेनापति भए बस्छ भने तपाईँ भए पनि बस्नु थिएन होला जस्तो लाग्छ मलाई। कि त पागल हुनु पऱ्यो? त्यो कमारो सेना हुन्छ भने कसैको, कुनै पनि राष्ट्रको सेना कमारो हुँदैन क्या। सेनाले राजनीति गर्दैन, त्यो अलग कुरा हो। तर राजनीतिको नाममा देश नै खतम गर्न लागेपछि त्यस्ता अपराधीहरूमाथि प्रश्न उठाउँछ गतिलो सेनाले। त्यसो भएर यिनीहरू चाहिँ प्लान्टेड मान्छेहरू हुन्, यिनीहरू विदेशीबाट चाहिँ प्रभावित भएका छन्, यिनीहरूले देश जोगाउँदैन, त्यो त भन्यौँ नि त हामीले। सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने दायित्व होइन सेनाको। अनि यत्रो सात सिमाना मिचिया छ, हाम्रो सेनाले केही पनि गरेन। सकल सेनालाई भन्न मिल्दैन, त्यो अर्डरमा काम सेनाले जाऊ भने त सबै सेना जान्छ नि त। एक चाहिँ ल त्यहाँ 50,000 सेना ल नाकामा बस त्यहाँ भनेर चाहिँ प्रधान सेनापतिले पठाइदिएको भए, रक्षा मन्त्रीले पठाइदिएको जाँदैन थियो? जान्थ्यो नि त। पठाउँदैन यिनीहरू त। त्यसो भएर त्यो कामै नलाग्ने संरचना बनायो नि त। त्यसो भएर हामीले प्रश्न उठाएको मात्रै हो, तर सबै सकियो होइन। त्यसो भएर राज संस्था र नेपाली सेनाको अब अन्तिम चाहिँ परीक्षा हो यो। चुनाव हुन दिने हो भने यो संविधान र यो व्यवस्था संस्थागत भयो, हामी सिद्धियौँ, यो देश सिद्धियो होइन। यो चुनावभन्दा अगाडि नै यी बदमासहरूले ल्याएको यो तथाकथित पश्चिमाहरूका डिजाइनमा बनाएको संविधान, यो सङ्घीयता खारेज गरेर यी भ्रष्टाचारीहरूलाई समातेर खोरमा हालेर साँच्चीकै चाहिँ प्रजातन्त्रको जननी चाहिँ मुलुक भन्ने बेलायतलाई समेत माथ हुने गरिकन हामीले प्रजातन्त्री शासनबाट ढाक्न सक्छौँ नि। भ्रष्टाचारीहरूमाथि कारवाही गर्नु, देशद्रोहीहरूमाथि कारवाही गर्नु, यिनीहरूले लुटेको सम्पत्ति खोज्नु, अनि विदेशीहरूले आएर चाहिँ यहाँ चाहिँ राज्यलाई कर छल्नेहरूलाई चाहिँ छोपेर चाहिँ कर असुल गर्नु र विदेशीहरूलाई भगाउनु, आफ्ना देशका जनतालाई सुरक्षा दिएर यहाँभित्र राख्नु। यो देशमा आएर चीन वा भारतका विरुद्धमा कसैले के काम गर्छ भने तिनीहरूका पाता कसेर चाहिँ लडाउनु, त्यो त हामी सक्छौँ नि त। राष्ट्रवादीहरूले सक्छ नि त्यो काम। त त्यसो गरेपछि अनि के हुन्छ? त्यो प्रजातन्त्र हुन्छ कि के हुन्छ?
फर्स्ट क्लास प्रजातन्त्र हुन्छ, त्यो गर्न सकिन्छ। त्यसो भएर यो समय नघर्किँदै चाहिँ सेना र राजाले केही गरिदिए भने चाहिँ यो मुलुकप्रति उनीहरूले न्याय गरेको ठहरिनेछ होइन। अब नभए यही व्यवस्थालाई बोकिराख्ने हो भने यही व्यवस्थामा राजा आएर पनि केही काम लाग्नेवाला छैन, यो सेना पनि काम लाग्ने, बिस्तारै बिस्तारै सबैको समाप्ति हुन्छ। अन्ततः यी दलकै हालत हुन्छ, अर्को दल भने भयो सेनालाई। अब यो पटकको स्थानीय निर्वाचनको चुनाव हुन नदिने तपाईँहरूको के छ तयारी? होइन, हामीले त जनतालाई भन्ने हो, यही भने नि मैले, यही हो। हामीले यो चुनाव गरेर चुनावी चाहिँ एउटा प्रतिस्पर्धा कथित प्रतिस्पर्धाका माध्यमद्वारा यहाँ छुट्टै बडा गजबको चाहिँ परिवर्तन ल्याउँछौँ, व्यवस्था सुधार्छौँ भन्ने जनताले सोचेको छ भने त्यो भ्रम हो। यो प्रतिस्पर्धा अरू 50औं वर्ष हामीले गऱ्यौँ भने पनि विदेशीकै दलालहरू बिचको प्रतिस्पर्धा हुने हो। यहाँ राष्ट्रवादी शक्तिलाई, देशभक्तहरूलाई अगाडि आउन सम्भव छैन। या त हामीले यो बालेनवाला विद्रोह, बालेन को हुन् म चिन्दिनँ, तर बालेनवाला हर्क राईवाला विद्रोह कि त हामीले अहिलेदेखि त्यो तयारी गरेर चाहिँ चुनावमा चाहिँ मत नहाल। अब यिनीहरूले पनि भोग्छन् नि त्यो सिस्टममा। त यो बालेनले पनि काम गर्न सक्दैन, साङपाङले पनि काम गर्न सक्दैनन्। बालेन र हर्क साङपाङले काम गर्न यो सिस्टममा उनीहरूलाई बालेनले स्पष्ट भनेका छन्, म लाइभ टेलिकास्ट गर्छु प्रत्येक बैठकहरूको भनेर। त्यो ठिक छ नि, त्यो त उनले गर्ने कुरा त भयो होइन। अब त्यो जनता सधैँभरि आन्दोलन नै गर्ने कि के अरे बालेनको पछाडि लाग्ने कि काम पनि गर्ने? जनताले पनि आफ्नो काम गर्नुपर्ने होला रोटो भोटो जोटाउनलाई होइन। सधैँभरि त्यो उनको टेलिकास्टरमा चाहिँ त्यहाँ हजारौँ जनता बालेनसँग त हिँड्दैनन् नि त, त्यसरी त चल्दैन होला नि त नगरपालिका, महानगरपालिका। त्यसो गरी यो व्यवस्था नै समस्या हो। यो व्यवस्थामा काम गर्न गाह्रो छ। या त हामीले विद्रोह गर्नु पऱ्यो जनतालाई भोट नहाल भनेर, या त यो व्यवस्थालाई हटाउनु पऱ्यो, त्योभन्दा अर्को विकल्प छैन। त्यसपछि संविधान बनाउने, चुनाव गर्ने, 1 रुपियाँ भ्रष्टाचार नहुने गरेर निर्वाचन आयोगले 1 रुपियाँ कसैलाई खर्च गर्न नदिकन नयाँ एउटा चुनाव गर्ने नयाँ प्रणालीको विकास गरेर निर्वाचन प्रणालीलाई फेरेर चुनाव हुन्छन्, गरिएला पछि पनि हुन्छन् चुनाव। तर यो व्यवस्थामा गरिने चुनाव यो विदेशी छन् यसका पछाडि, यो व्यवस्थाका पछाडि। त्यसो भएको हुनाले पहिला यो दलहरूलाई निषेध गर्नु पर्यो, यिनीहरूलाई, यो विदेशीका दलालहरूमाथि निषेध। दलहरू त एकजुट हुँदैछन्, यो व्यवस्थामाथि खतरा पर्न पर्यो भनेर गठबन्धन पनि बन्यो। अब त्यही त लडाइँ त अब देशभक्तहरूको, राष्ट्रवादीहरूको र विदेशीका दलालहरू बिचको लडाइँ त सुरु हुन्छ नि त। त्यही भएर भनेको हामीले राज संस्था र सेना राष्ट्रवादी कित्तामा उभिने कि नउभिने भनेको हो। हामी मात्रै, जनता मात्रै उभियो भने हिंसा हुन्छ। राज संस्था र सेनाले यो कुरा बुझिदियो भने त विदेशीका दलालहरूलाई कमजोर बनाएर उनीहरूलाई दुध भातै खानदिएर भयो भने ठिक ठाउँमा राखेर मुलुकलाई अगाडि लैजानु त सजिलो हुन्छ नि त। हामीले चाहिँ त्यो भने हो। अब यिनीहरूलाई नै चाहिँ देश छोडिराख्ने यिनीहरूको हातमा हो भने यिनीहरूले सिद्ध्याउँछन्। त्यो त थाहा भइसक्यो नि, 10 वर्षमा त्यत्रो मान्छे मारिदिए, 17,000 मान्छे मारिदिए, राज्यको भौतिक संरचनाहरू ध्वस्त बनाइदिए, राज्यको अर्थतन्त्रको यो हालत हकीकत बनाइदिए। अब यिनीहरूकै हातमा शासन व्यवस्था छोडिराख्ने हो भने त यिनीहरूले अरू 5 वर्षभित्रमा त्यो देश खत्तम गर्छन्। त्यो त देखिएको सत्य हो। यो निर्वाचनको माहौल यतिखेर साम्य भइसकेको अवस्था छ, बजेट भाषण पनि सकियो। बजेट भाषणलाई कसरी हेर्नु भएको छ यहाँले? अब नियमित राज्यको प्रक्रिया अनुसार दलका नेताहरूले चलाएको सरकारले गर्ने कुरा गरे हो। अब यो कुनै राष्ट्रको जीवनमा र नेपाली जनताको जीवनमा कुनै आमूल परिवर्तन ल्याउने खालको कुराहरू होइन। यो चुनाव पनि होइन। चुनावले करप्सनलाई स्थापित गर्यो, अरू संस्थागत गर्यो, त्यसमा भ्रष्टाचार भएको छ। टिकट बेच्नेदेखि लिएर चाहिँ मत किन्नेसम्मका चाहिँ कामहरू भइरहेछन्। यो मैले लगाएको आरोप होइन, यो चाहिँ तथ्यका आधारमा भन्दैछु तपाईँलाई। र अर्को यो बजेटको कुरा, अब विदेशीसँग ऋण मागेर देश चलाउने राज्यले अब जुन खालको बजेट बनाएको छ, अब त्यो अब हाम्रो आन्तरिक चाहिँ राज्यको स्रोतभन्दा पनि बाह्य चाहिँ अनुदान अथवा ऋणका आधारमा बजेट बनाउने। लगभग 65 अरब के अरे 65,000 भन्दा बढी चाहिँ नेपाली रुपियाँको जन्मिँदै ऋण छ। त फेरि पनि ऋण राख्ने हो। अब व्यक्तिको ऋण चाहिँ त्यो त्यति ठुलो कुरा हुँदैन होइन। व्यक्तिको ऋण व्यक्तिलाई हुने हो र त्यो व्यक्तिले ऋण तिर्न सकेन भने दण्डित हुन्छ।
अब यो त विदेशीको ऋण राज्यलाई लागेको हो नि त होइन। त्यस्तो भयो भने राज्य नै चाहिँ जाने खतरा हुन्छ। जस्तो तपाईँले श्रीलङ्कामा देख्नु भएन, त्यो विदेशीको ऋणले डुब्या हो नि। अनि अब के बजेट बनाए यिनीहरूले, अब लुटेराहरूको बजेटको के अर्थ हुन्छ? कति वर्ष भयो यिनीहरूले बजेट बनाएको, के चाहिँ भयो भन्नुहोस् न? भ्रष्टाचार पाए होइन। विकास निर्माणका नाममा यिनीहरूले गरेको त्यो आधा अर्ध विकास भन्छ त्यसलाई, त्यो पूर्ण विकास होइन। आज चाहिँ बाटो बनायो, भोलि भत्कियो, खोलाले बगाइदियो होइन। भोलि पर्सिपल्ट पुल बनायो, निपर्सि चाहिँ हावाले उडाइदियो होइन। अब यस्ता खालका विकास, त्यो भ्रष्टाचार गरेका हुन् यिनीहरूले विकासको नाममा। त्यसो गरी यो बजेटको पनि म खासै औचित्य देख्दिनँ। यसपटकको बजेट भाषणबाट निजी क्षेत्रहरू पनि खुसी देखिन्छन्। अब विभिन्न ठुला आयोजनाहरूको कुराहरू पनि छ। चितवनलाई चाहिँ काठमाडौँ, पोखरा, बुटोलबाट चाहिँ 1 घन्टासम्म पुग्ने गरी चाहिँ त्यसरी जोड्ने फास्ट ट्र्याकको निर्माण गर्ने लगायत वृद्ध भत्ताको पनि चर्चामा रह्यो नि। बाबुराम भट्टराईले 68 वर्ष पुगेपछि वृद्ध भत्ता दिने कुरामा चाहिँ अब म यो गरिब मुलुकमा चाहिँ यसरी वृद्ध भत्ता लिन सक्दिनँ भनेर पनि घोषणा गर्यो। तपाईँको प्रश्न र ती पात्रहरूले भनेका कुरा सुन्दाखेरि नै मलाई हाँस्न मन लाग्यो क्या। युवाहरूको लागि केही कार्यक्रम छ कि छैन? वृद्ध भत्ता दिने कुनै कार्यक्रम हो त्यो? युवाहरूलाई विदेशमा बेच्ने, युवाहरूको शोषण गर्ने, युवाहरूको हातमा चाहिँ गैँटी र बेल्चा दिनुको सट्टा बन्दुक दिने, ढुङ्गा मुढा दिने होइन, या त विदेशीको कमारो बन्न बाध्य बनाउने। अनि मर्न लाग्या बुढाहरूलाई चाहिँ त्यो वृद्ध भत्ता दियो, बढायो 150 रुपियाँ दिँदैछ भनेर, त्यो कुन चाहिँ क्रान्तिकारी काम भयो र त्यो? राष्ट्रको जीवनमा अब वृद्धहरूलाई वृद्ध भत्ता दिएर यो राष्ट्रको जीवनमा के परिवर्तन हुन्छ भन्नुहोस् न? फेरि मैले वृद्धहरूले पाउनु हुँदैन भनेको होइन, पाउनु पऱ्यो। तर यो कस्तो भने यो त पगलाहरूको नारा हो क्या यो भनेको। तपाईँले जनताको बिचमा त छन् ती वृद्ध भनेका, कहाँ छन् त? मेरो बाउ मेरो आमा त मैसँग हुनुहुन्छ नि, मबाट त अलग हुनुहुन्न नि उहाँहरू। मैले गर्नुपर्ने मेरो दायित्व होला नि त मेरो आमा बाबुहरूलाई। मेरा आमा बाबुहरूले त मलाई जन्माए, हुर्काए, बढाए, पढाए, लेखाए, सारा कुरा गरे नि त होइन। त्यो पारिवारिक दायित्व, आफ्नो मातापिताप्रतिको दायित्व त मैले निर्वाह गरौँला नि। ल ठिक छ, राज्यले पनि गर्यो, त्यो पनि कुनै आपत्तिको कुरा भएन। तर महत्त्वपूर्ण कुरा त्यो हो त राष्ट्रको? वृद्ध भत्ता बाँडेँ मैले, युवाहरूलाई बेचेँ, घटाएँ। 68 वर्षमै वृद्ध भत्ता अहिले अब म लिन्न, बाबुरामले म लिन्न। अब के हुन्छ त्यस्तो? त्यो पूर्व प्रधानमन्त्री, क्रान्तिकारी, त्यत्रो चाहिँ 10 वर्षको चाहिँ होइन युद्धको नायक होइन। अब यो कस्तो भने यो सामाजिक सुरक्षामा यो बजेट भाषण गर्दाखेरि चाहिँ यस्ता लोकप्रिय देखिने किसिमका भाषण बजेट गर्नुले चाहिँ यो दलहरूको लागि चुनाव केन्द्रितै हुने भयो। यो धेरै पटक यो पछिल्ला अभ्यासहरू हेर्दाखेरि पनि त्यही देखियो नि। यो व्यवस्था नै यस्तै हो क्या। यो व्यवस्था नै चाहिँदा नचाहिँदा कुरा गर्ने, चाहिँदो नचाहिँदो आश्वासन दिने, हुन सक्ने हुन नसक्ने कुरा गर्छौँ भन्ने होइन। नसकेपछि जनताले प्रश्न गर्ने चाहिँ जनताको चेतना हुँदैन, अथवा जनताले त्यो प्रश्न गरेर पनि त्यसको जवाब पाइँदैन। यिनीहरूलाई त पटक पटक जवाब गरे हो नि त नेपालले, पटक पटक जवाब गरेको छ, कहिले पनि जवाब दिएनन् यिनीहरूले। पार्टीका नेताहरूले यो 30 वर्षमा हामीले हेर्दै विकास निर्माणको कुरामा अब शैक्षिक क्षेत्रमा पनि जुन किसिमले बजेट बढाइएको छ, विकास निर्माण काठमाडौँ केन्द्रित कुराकानी गर्ने हुन्छ, फ्लाइओभरहरू बनाउने, अन्डरपासहरू बनाउने, यी कुराहरू यसभन्दा अगाडि पनि नभएका होइनन्। मोनोरेलका कुराहरू ती बजेट भाषणमा मात्रै सीमित हुन्छन्, व्यवहारमा त्यो लागू भएको देखिँदैन। तपाईँको शिक्षा कसका लागि सहज छ भन्नुहोस् त? शिक्षामा बजेट त छुट्टाइ छ नि त यिनीहरूले। सबैभन्दा बढी शिक्षा र स्वास्थ्यमा बजेट छुट्याएको हुन्छ। तर निजी क्षेत्र शिक्षामा पनि स्वास्थ्यमा पनि निजी क्षेत्र हावी छन्। त्यही त शिक्षा, राज्यको बजेट चाहिँ शिक्षामा चाहिँ बढी छुट्याउने होइन, स्वास्थ्यमा बढी छुट्याउने। तर त्यही शिक्षा र स्वास्थ्य जनताले सहज नहुने त कसका लागि छुट्याएको त? त्यो देखियो नि त्यो वर्ष, यो 30 वर्षमा। त्यसो भएर यिनको शासन सत्तामा, यिनका यी बजेट बनाउने ठाउँमा यिनले गर्ने हरेक चाहिँ धन्दाहरूमा चाहिँ ती माफियाहरू
को सहभागिता छ। बुझ्नु भएन? यो शिक्षामा भन्नुहोस्, शिक्षाकै माफियाहरू मन्त्री भए हुन्छन् होइन? त्यसो भएर यो शिक्षा र स्वास्थ्यको विषय निकै गम्भीर विषय हो नेपालको लागि। त्यसमा चाहिँ व्यापारीकरण भएको छ, स्वास्थ्यमा पनि व्यापारीकरण छ, त्यो छरपष्ट भएको छ, शिक्षामा पनि त्यही छ, व्यापारीकरण छ। त्यही भएर यिनीहरूले बजेट छुट्याउँदा बित्तिकै शिक्षा र स्वास्थ्य नेपाली जनतालाई सहज हुन्छ, त्यो कल्पनाभन्दा बाहिर कुरा हो, त्यो सम्भव छैन। यसपटकको बजेटमा चाहिँ हेटौँडा कपडा उद्योगबाट बनेका कपडाहरू चाहिँ सरकारी सुविधा लिनेहरूले चाहिँ त्यो अनिवार्य रूपमा लगाउनु पर्ने जुन बजेट भाषणमा सुनाइयो नि, यसले परनिर्भर हुनबाट त नेपाललाई रोक्ने भयो नि? होइन, त्यही त मैले भने नि, पहिलो कुरा त तपाईँले आत्मनिर्भर हुने चाहिँ राजनीतिक प्रणाली अथवा राजनीतिक व्यवस्था त्यो स्वाधीन चाहिन्छ नि त। आत्मनिर्भर हुने कुरा राम्रो हो नि, तर अब अर्थतन्त्रमा आत्मनिर्भर हामी नहुने, खाद्यमा हामी आत्मनिर्भर नहुने होइन, अनि एकजोर कपडामा आत्मनिर्भर हुने भनेर अहिले यिनीहरूले लोकप्रिय नारा अगाडि सारे र त्यो खालको बजेट भाषण गरे भनेर हामीले गमक्क गम्किनु पर्ने म अर्थै देख्दिनँ क्या। सबै कुरा तपाईँको चप्पलदेखि टोपीसम्म, छातासम्म होइन, पेटमा हाल्ने सबै कुराहरू त्यो विदेशबाट आउँछ होइन। ल यिनीहरूले गरे अरे, बजेट भाषण गरे, भाषण नगरे, यिनीहरूले त्यो पञ्चायतले बनाएको त्यो चाहिँ उद्योग धन्दा कल कारखाना कपडा उद्योगदेखि लिएर त्यो सारा कुरा त यिनीहरूले बेचेर खाएका छन् नि। त अहिले त्यो जनताले त्यो आवाज उठाए, त त्यसो भएको हुनाले अब केही न केही त यस्तो कुरा क्रान्तिकारी कुरा, अलिकति जनताको मन छुने कुरा त के बजेट भाषणमा राख्नुपर्छ है, हामीले नराखे त मार खान्छौँ भनेर राखे होइन। एक घर एक चुलोको कुरा आइरहेको छ, इन्डक्सन चुलो, विद्युतीय चुलो। त ओलीजीले भन्नुहुन्थ्यो नि त, अब ट्याक्क गर्ने, बटन दबाउने, अब ग्यास पिठोमा बोक्नु पर्दैन भन्नुहुन्थ्यो। त कति भयो? कसको घरमा छ त्यो व्यवस्था? मलाई थाहा छैन। भनेपछि तपाईँले समग्रमा यो बजेट भाषणलाई लिनुभएको चाहिँ 6 महिनापछि हुने चुनाव लक्षित बजेट भाषण हो। त्यही यो चुनावलाई अब केही भन्न त जानु पऱ्यो नि त, यो गरेका छौँ अब भोट देऊ अनि गरौँला भन्नु पऱ्यो नि त। यो त त्यही त मैले भने नि, यो व्यवस्था भनेको यो लफङ्गाहरूको ढाँट्ने, छल्ने, इमान्दारीपूर्वक नैतिकवान भएर राज्यको ढुकुटीलाई नमासिकन, त्यसमा चोरी चकारी नगरिकन, यो जनताको पैसा हो, यसबाट मैले चाहिँ खाएको छु मानौँ, यो जनतालाई चाहिँ दिनुपर्ने कुरा राज्यले दिन्छ, अरू हामीलाई थाहा छैन भन्ने त हुँदैन नि त यिनीहरू। त्यही त मैले भने नि तपाईँको, यो व्यवस्था नै यो ढाँट्ने, छल्ने र आफ्नो दुनु सोझ्याउने। हुन्छ, अन्तिममा छौँ, अन्तिममा केही भन्नुहुन्छ? त्यही अब हामीले चाहिँ के भने यो व्यवस्थाको विकल्प खोज्नुपर्छ। व्यवस्थाको विकल्प हुने प्रजातन्त्रको विकल्प होइन, विदेशीका दलालहरूको विकल्प हो। यो व्यवस्था यिनीहरूले बोकिराखेका हुनाले व्यवस्थाको कुरा उठ्या हो। त्यसो भएर यी पहिला दलालहरूलाई चाहिँ कठघारामा राखौँ र विश्वलाई मान्ने हुने प्रजातान्त्रिक शासन व्यवस्था अगाडि बढ्छ। त्यसका लागि सेनाको साथ चाहियो। नेपालको राज संस्थाले, मराधिराले चाहिँ अगाडि बढ्नुपर्छ। अब ढिला भयो भने चाहिँ कोही पनि बाँकी रहँदैन। हस्, धेरै धेरै धन्यवाद यहाँलाई, मौका दिनुभयो, धन्यवाद तपाईँलाई।